बाहिरतिर घुमघाम गरेर मात्र हामीहरूले के पाउँछौँ? यथार्थमा के पाउँछौँ? केही पनि पाउँदैनौँ। कतिपय मानिसहरूको यस्तो स्वभाव हुन्छ, ए नयाँ ठाउँमा घुम्न जाउँ, ए त्यो ठाउँमा कहिले गएको छैन त्यो ठाउँमा जाउँ, यहाँ जाउँ त्यहाँ जाउँ भनेर पुरा जीवन घुमघामै बिताइरहेका हुन्छ। तर यथार्थमा हामीहरू यो संसारमा जतिसुकै नयाँ नयाँ ठाउँमा घुमे पनि सबैतिर हुने एउटै चिज हो कि नयाँ केही पनि छैन। यसो विचार गरौँ त, हामीहरूले यत्र ठाउँहरू घुम्यौँ आजसम्म संसारमा, कहिले यहाँ जाने कहिले त्यहाँ जाने, पुरा जीवन त हाम्रो घुमेर बितिरहेको छ नि त। तर के नयाँ कुरा हामीले फेला पारेका छौँ? के नयाँ कुरा छ? सबैतिर उही कुरा, एउटै कुरा, सबतिर एउटै कुरा। तपाईँ हामी यति बेला जुन ठाउँमा बसिरहेका छौँ, जुन गाउँमा बसिरहेका छौँ, अथवा जुन सहरमा बसिरहेका छौँ, त्यहाँ जे छ त्यो नयाँ ठाउँमा पनि त्यही छ। के छ? जतिसुकै घुमे पनि हामीले पाउने के हो? हाम्रो हातमा आउने के हो? हामीले देख्ने के हो? के हो नयाँ कुरा? जतिसुकै संसार चक्कर लगाए पनि हामीहरूले देख्ने भनेको त्यही ढुङ्गा माटो पानी, त्यही रुख बिरुवा, त्यही सिमेन्ट, त्यही ढलान, त्यही घर, त्यही माटो। योभन्दा केही पृथक कुरा हामीहरूले देखेका छौँ संसारमा? चाहे हामी अमेरिका घुमाउँ, चाहे हामी लन्डन घुमाउँ, चाहे हामी विश्वको जुनसुकै ठाउँमा जाउँ, चाहे नेपाल, चाहे इन्डिया, यही माटो, यही ढुङ्गो, यही हावा, यही आकाश, त्यही मानिसहरू, त्यही हड्डी छाला मांस आदिले बनेको शरीर। के छ? के अमेरिकामा हामीहरूले चाहिँ त्यहाँका मानिसहरू हड्डी छाला मांसले नबनेर अर्कै केही कुराले बनेको देख्छौँ? सम्भव छ? ए होइन होइन, अस्ट्रेलियाका मानिसहरू चाहिँ हड्डी छाला मासुले बनेका छैनन् रे, यो सम्भव हुन्छ? सबैतिर एउटै छ के? यो संसारको कुना काप्चा हरेक ठाउँमा एउटै वस्तु, एउटै पदार्थ, एउटै चिज क्रियाशील छ। नयाँ काहीँ केही छैन। जुन पदार्थ, जुन वस्तुहरू हामी बसेको वर्तमान समयमा छ अथवा वर्तमान स्थानमा छ, तिनै वस्तुहरू त्यहाँ छन्। चक्कर लगाऊ सारा संसारको, एउटै चिज हो, केही फरक होइन। के यहाँ चाहिँ माटो, त्यहाँ चाहिँ चिन्तामणि हो जमिन? युरोप अमेरिकामा होइन नि, त्यहाँ पनि त त्यही माटो हो। यहाँ जुन माटो त्यहाँ पनि त्यही माटो हो। यहाँ जुन हावा छ त्यहाँ पनि त्यही हावा बहिरहेको छ। यहाँ जुन पानी हामी पिउँछौँ त्यहाँ पनि त्यही पानी पिइरहेका छौँ। यहाँ जस्तो मानिसहरू छन् त्यहाँ पनि त्यस्तै मानिसहरू छन्। होला अलिकति रङ फरक छ, रङ। हेर्नु, संसारमा यो रङले मानिसहरूलाई भुलाइरहेको छ कि चिज एउटै हो, सबैतिर चिज एउटै हो, त्यही पाँच तत्त्व हो, त्यही प्रकृतिका यी पदार्थहरू हुन् सबतिर, जहाँ गए पनि। तर त्यसको रङले हामीहरूलाई यस्तो गराइदिएको छ कि होइन होइन, फरक छ, फरक छ, यहाँभन्दा त्यहाँ फरक छ, त्यहाँभन्दा यहाँ फरक छ, यहाँभन्दा त्यहाँ फरक छ। यो किसिमको एक किसिमको के भन्ने हामीमा यो दिग्भ्रम पैदा गरिदिएको छ। दिग्भ्रम भनेको इल्युजन पैदा गरिदिएको छ। अनि हामीहरूलाई लाग्दछ होइन म यहाँ बसिरहेको छु, यहाँ ठिक छैन, त्यहाँ राम्रो छ, त्यहाँको रङ राम्रो छ। रङ, काहीँ कालो रङ, काहीँ सेतो रङ, काहीँ यो रङ, काहीँ त्यो रङ। यथार्थमा यो केवल रङको खेल मात्रै हो यो संसार। कलर्स, कलर्स, हरेकतिर पदार्थ त्यही छ, वस्तु त्यही छ, फरक केही छैन। मृत्यु सबैतिर छ, बुढापा सबैतिर छ, बुढापा बुढ्यौली सबैतिर, मानिस बुढो हुन्छन्, सबैतिर दुःख छ, सबैतिर रोग व्याध छ। जन्म मृत्यु जरा व्याधि दुःख दोष अनुदर्शनम। हरेक ठाउँमा एउटै सिद्धान्त, एउटै नियम लागू छ यो भौतिक जगतमा। त्यसकारणले बाहिरतिर घुम्न छोडिदेऊ। बेकारमा यो श्रम हो, बेकारमा यो भ्रम हो। जहाँ गए पनि हामीले पाउने कुरो त्यही हो, देख्ने कुरो त्यही हो, भोग्ने कुरो त्यही हो। जहाँ गए पनि नयाँ कुरो केही छैन, केही छैन यो संसारमा, नथिङ। जहाँसुकै जाउँ हामीहरू। त्यसकारणले गर्दाखेरि सबभन्दा बेस्ट भनेको के, ढोका ढामढुम लगाएर घरभित्र बसौँ, भगवानको नाम जप गरौँ, लीला स्मरण गरौँ।
अन्तर्मुखी हुन जानु, भित्र प्रवेश गरौँ, भगवत राज्यमा प्रवेश गरौँ। किन भन्दाखेरि भगवत राज्य जुन छ त्यो भगवत राज्य विविधताले युक्त छ। यदि साँच्चै हामीहरू विविधता चाहन्छौँ भनेदेखि हामीहरू गोलोक वृन्दावनको राज्यमा प्रवेश गर्नुपर्छ। त्यहाँ विविधता छ, प्रत्येक दिन नयाँ नयाँ, प्रत्येक दिन नयाँ, एभर फ्रेस। संसारमा के नयाँ छ? नयाँ केही छ? जस्तै उदाहरणको लागि टेक्नोलोजी अपडेट भइरहेको हुन्छ। आजभन्दा भोलि टेक्नोलोजी अर्कै हुन्छ, पर्सि अर्कै टेक्नोलोजी हुन्छ, तर पदार्थ त त्यही हुन्। तिनै पदार्थले अपडेट गरेका हुन्, होइन? जस्तै कुनै समय मोबाइल, जुन चिजले बन्थ्यो त्यो मोबाइल अहिले त्यही चिजले बनिरहेको छ, भोलि पनि त्यही चिजले बन्छ, पर्सि पनि त्यही चिजले बन्छ। कुनै नयाँ कुरा छैन। हर कुरा यो संसारमा एउटै पदार्थले बनेको छ। ल मानिलियो यो संसारमा जति पनि चिजबिजहरू छन्, जति पनि इलेक्ट्रोनिक्सहरू छन्, जति पनि गाडीहरू छन्, जति पनि प्लेनहरू छन्, जति पनि ट्रेनहरू छन्, हामीलाई एकदम हाम्रो मन तान्ने कुराहरू यो संसारमा। हामीलाई यिनै कुराहरूले हाम्रो मन तान्छ नि। ओहो त्यहाँ प्लेन, ओहो त्यहाँ ट्रेन, ओहो त्यहाँ क्या राम्रा राम्रा गाडीहरू, ओहो त्यहाँ क्या राम्रा राम्रा मान्छेहरू, आहा ओहो। यो आहा र ओहोमै हामीहरू संसारमा भड्किरहेका छौँ। कहिले यहाँ जान्छौँ, कहिले त्यहाँ जान्छौँ, आफ्नो अमूल्य जीवन कसरी नष्ट गरिरहेका छौँ। भजन गर्नुपर्ने जीवन हो। शान्तपूर्वक एक ठाउँमा बसेर हामीहरूले भजन गर्नुपर्छ। यो संसारमा हाम्रो चित्त जुन छ त्यो चित्त कति विक्षेप भइरहेको छ, कति चञ्चल, संसारले कति लुटिरहेको छ हाम्रो यो अमूल्य चित्तलाई। यो चित्त यसरी हामीहरूले संसारमा भड्काएर जीवन नष्ट गर्ने होइन नि। यो जहाँ जति भड्काए पनि शान्ति मिल्नेवाला छैन संसारमा। किनभने भौतिक पदार्थको सम्पर्कमा हाम्रो चित्त आउने बित्तिकै हामीलाई त्यसले दुःख दिन थाल्छ, पोल्न थाल्छ, जहाँ सुकै जाउँ हामी। मानिलियो संसारका जति पनि पदार्थहरू छन्, जति पनि वस्तुहरू छन्, ट्रेन, प्लेन्स, गाडीहरू, राम्रा गाडीहरू, मोटर्सहरू, कार्सहरू, अनि यो घरहरू पनि एकदम राम्रो सुन्दर डिजाइनका ठुल्ठुला स्काइस्क्रेपर बिल्डिङ युरोप अमेरिकामा त हामीहरू देख्छौँ अग्ला घरहरू। अनि हामी यहाँ नेपालमा बसेर चाहिँ ओहो नेपालमा पनि त्यस्तै स्मार्ट सिटीहरू भइदिएदेखि कस्तो राम्रो हुन्थ्यो, अग्ला बादल छुने गगनचुम्बी घरहरू, आहा ओहो। यो सब यो संसारको यो कलर्सहरू हो कि त्यो घरहरू हिराले बनेको हो कि त्यो घरहरू चिन्तामणिले बनेको? सब माटोले नै बनेको हो। तपाईँ हाम्रो घर जुन इँटा माटोले, ढुङ्गा माटोले बनेको छ त्यो पनि माटोले नै बनेको। केही नयाँ चिज हो? यसो एनालाइसिस गरौँ त, केही नयाँ चिजले बनेको छ संसार? सबतिर त्यही पदार्थले बनेको छ, बस रङ आकार मात्र फरक छ। अनि हामीहरूलाई आकार बदलिँदा ओहो बदलियो भने जस्तो लाग्छ। त्यही भएर भगवत गीतामा भगवान्ले त्यही बताउनुहुन्छ कि यो संसारमा हरेक वस्तु एउटै चिजले बनेको, यो मान, यो स्वीकार गर, बस नभुल, कहीँ नभुल। कुनै एउटा अचम्मको चिज देख्यो, कुनै एउटा रोचक एकदम अद्भुत वस्तु देख्यो भने पनि त्यो वस्तु त्यही चिजले बनेको जुन अद्भुत छैन। मेरो घर मेरो आँगनमा फालेको चाहिँ त्यही ढुङ्गोले बनेको हो, के छ? केही नयाँ कुरा छ? त्यही ढुङ्गो माटोले बनेको हो सबैतिर। र पदार्थमा हाम्रो मन, हाम्रो चित्त धेरै घुम्यो कि पदार्थहरूमा, डेड म्याटर्स। त हरेक पदार्थ यो संसारमा डेड छन्, मृत छन्, जीवित छैनन् नि हरेक चिज। त यी सम्पूर्ण पदार्थहरू, यी सम्पूर्ण मोटर, गाडी, प्लेन्सहरू, कार्सहरू, यी सबैलाई हामीहरू ल्याउँ अनि एउटा क्रुजिङ मेसिन भनेको जहाँ हालेर चाहिँ धुलो पिठो बनाइन्छ, गरेर धुलो पिठो बनाइन्छ, त्यहाँ हालिदिउँ सबैलाई। अनि तिनीहरूलाई ग्राइन्ड गरिदिउँ, क्रोज गरिदिउँ, के हुन्छ त्यसपछि? हामीले के पाउँछौँ? के नयाँ चिज पाउँछौँ? कार हेर्दा क्या सुन्दर देखिन्छ, क्या राम्रो देखिन्छ, ओहो क्या साइनिङ, क्या सिल्की देखिन्छ, कति पैसा परेको हुन्छ, करोड परेको हुन्छ। कुनै यस्तो कार आएको छ अरे जसको चाहिँ मूल्य हेर्ने हो भने कति छ अरे, कति 2 अर्ब, 3 अर्ब, 5 अर्ब, 10 अर्बसम्मको कारहरू छ, एउटा मामुली कार। त्यसलाई क्रुजिङ मेसिनमा हालेर पेल्दिउँ, के हुन्छ? धुलो। केही नयाँ कुरा निस्किन्छ? धुलो।
यसो गऱ्यो भने उड्ने धुलो निस्कन्छ। के नयाँ कुरो निस्क्यो? हर कुरालाई क्रुजिङ मेसिनमा हालिदिउँ ल। यो घरदेखि लिएर यो राम्रो राम्रो यो बङ्गलो, यो जति पनि प्लेन्स ट्रेन्सहरू, यो जति पनि संसारमा जुन जुन चिजले हाम्रो मनलाई एकदमै एट्र्याक्ट गरिरहेको छ, तानिरहेको छ, संसारमा भुलाइरहेको छ, यी हर कुरालाई हामीहरूले त्यो ग्राइन्डिङ मेसिनमा लगेर ग्राइन्ड गरिदिउँ, पेलिदिउँ सबैलाई। के निस्कन्छ? सब धुलो बनेर आउँदछ। धुलो, केही पनि छैन, धुलो धुलो। अरे संसारका हर कुराहरू धुलो, केही पनि होइन। यो दृष्टिले हामीले विचार गरौँ। आकर्षित नबनौँ यो संसारका यी ग्ल्यामरहरू देखेर, यी चिल्लो चाप्लो बाटोहरू देखेर, यी अग्ला अग्ला घरहरू देखेर, यी राम्रा राम्रा गाडीहरू देखेर, यी मोबाइलहरू देखेर आकर्षित नबनौँ। यी सब कुरालाई मनले यसो मनको प्रयोग गरौँ कि मन, हाम्रो मन यति शक्तिशाली छ। मानौँ हामीहरूले एउटा क्रुजिङ मेसिनमा यी सारा कुराहरूलाई पेलिदिउँ, के बन्यो? धुलो बन्यो। केही बन्यो, धुलो बन्यो। संसारका जति पनि राम्रा राम्रा सुन्दर सुन्दर मानिसहरू मानिलिनुहोस्, मान्दैमा के जान्छ? यी सब मानिसहरू अग्निमा जले, केमा परिणत भयो? केमा परिणत भयो? एकमुठी खरानीले ल। यी सुन्दर सुन्दर मानिस जो चाहिँ एकदमै सेलिब्रिटी छन्, फिल्मका हिरो छन्, कोही ठुल्ठुला नेता छन्, कोही राजा छन्, कोही के छन्, संसारमा सबको आफ्नो डिग्निटी छ, अहङ्कार छ सबको। म कर्ता, म हर्ता, म विश्वविजेता भन्ने सबको मनमा छ। यी सब मानिसहरू अग्निमा जलिदिउन् ल, मानिलिनु। कल्पना गरेर के जान्छ? मनले त जे पनि सोच्न पाइयो, कल्पना गर्न पाइयो, होइन? त यिनीहरू सब एकमुठी खरानीमा बदलिन्छ। हाम्रो शरीर यदि आगोमा गयो, अग्निमा पर्यो भनेदेखि एकमुठी खरानी हो बस। त शास्त्रमा बताइएको छ, यदि हाम्रो शरीर आगोले खायो भनेदेखि एकमुठी खरानीमा बदलियो, माटोमा गाडियो भनेदेखि एकमुठी माटोमा बदलियो, अनि त्यसै गरी आएर जङ्गलमा कहीँ कतै फालियो भनेदेखि यो जङ्गली जनावरहरूको बिष्ठामा बदलियो, दुई चार टुक्रा बिष्ठामा बदलियो हाम्रो शरीर। यही हो सत्य? कि हामी यतिका लागि हो? कि हाम्रो जीवन जङ्गली जनावर जस्तै हिंस्रक प्राणी बाघ भालुको दुई चार टुक्रा बिष्ठा हो हामी? त्यतिको लागि हो? एकमुठी खरानीको लागि हो? एकमुठी माटोको लागि हो? त्यही हो हामी? यो हाम्रो शरीर त्यो हो, तर यहाँभित्र बसिरहेको, बास गरिरहेको हाम्रो दिव्य आत्मा छ। यो आत्मा त्यो होइन, यो आत्मा त्यो होइन। त्यो आत्माले गरेर हाम्रो यो शरीरको मूल्य भयो। यदि त्यो आत्मा यो शरीरभित्र बास नगर्ने हो भने, भगवत अंश त्यो आत्मा, चान्चुन होइन, भगवत अंश, श्रीकृष्णको अंश। हाम्रो आत्मा कुनै चान्चुन वस्तु हो? श्रीकृष्णको अभौतिक अंश। यो संसारको कुनै पनि पदार्थ होइन यो हाम्रो आत्मा। कुनै पनि, माटो नि होइन, ढुङ्गा पनि होइन, हावा पनि होइन, पानी पनि होइन, जल पनि होइन, अग्नि पनि होइन। यो संसारको कुनै पनि पदार्थ होइन। संसारसँग हाम्रो आत्माको कुनै पनि सम्बन्ध छैन। तर पनि हामी संसारमा, मेरो सम्बन्ध नै यो संसारमा छ भनेर यो हामी भ्रान्तिमा बाँचिरहेका छौँ। हाम्रो आत्मामा यो एक किसिमको मायाले पर्दा लगाइदियो कि, एक किसिमको मोहकारी पर्दा, यो यस्तो भयानक पर्दा भयो कि जुन चिज हाम्रो आत्माको लागि हुँदै होइन त्यो चिज हाम्रो आत्माको लागि भइदियो ल। जुन चिज हाम्रो आत्माको लागि हो, राधा कृष्ण, आत्माको त परमात्मा हो, अरू कोही होइन, कोही होइन। यस्तो दिग्भ्रम आयो। स्वरूप विस्मृति भनिन्छ। हाम्रो स्वरूप विस्मृति भयो। हाम्रो स्वरूप के हो? हाम्रो स्वरूप भनेको हामी राधा कृष्णका हौँ, उहाँको सान्निध्यमा रहने हौँ। त्यही नै हाम्रो आनन्द छ, त्यही नै हाम्रो सुख छ, त्यही नै हामीले खोजेको। हामीले आज संसारमा जति पनि भौतारिएर यहाँ गएर त्यहाँ गएर, यहाँ घुमेर त्यहाँ घुमेर, यो खाएर त्यो खाएर, अनेक कार्यहरू, हाम्रो अनेक चेष्टाहरूको एकमात्र उद्देश्य के हो? हामीलाई आनन्द प्राप्त होस्। आनन्द हो कि हाम्रो एकमात्र लक्ष्य आनन्द। आनन्द बाहेक केही हो होइन नि। हरेक जीवले यो संसारमा आनन्द खोजिरहेको छ, उसलाई आनन्द चाहिएको छ। जहाँ आनन्द छैन हामी त्यहाँ जाँदैनौँ, जसबाट आनन्द पाउँदैन हामी त्यो गर्दैनौँ। हाम्रो हरेक चेष्टा
आनन्द प्राप्तिका लागि छ। त यो संसारमा हामीहरूले आनन्द प्राप्तिका लागि अनन्त अनन्त जन्मदेखि अनेक चेष्टाहरू गर्दै आइरह्यौँ, अनेक योनिहरूमा अनेक चेष्टाहरू गर्दै आयौँ, तर के हाम्रो आनन्द प्राप्ति भयो हामीलाई? यही जीवनमा हेरौँ, हामीलाई आनन्द प्राप्ति भयो? भोलि प्राप्त हुन्छ, भोलि प्राप्त हुन्छ भनेर हामी आँसमाथि आँस लिँदै संसारमा आनन्दको खोजी गर्दै हुन्छौँ, तर आनन्द छैन संसारमा। अरे भाइ, जहाँ गए पनि त्यही पदार्थ छन्, त्यही माटो। अमेरिका गएर जुन माटो देख्छ त्यो माटो तिम्रै घरमा छ, लिऊ आनन्द त्यो माटोबाट, होइन? हामी शरीरहरूमा आनन्द खोज्दै हिँड्छौँ। आफ्नै शरीर हेर, हाम्रो शरीरमा कति आनन्द छ, कति राम्रो छ शरीरले, हामीलाई कति आनन्द दिइरहेछ। दुःखको सागरमा डुबाइदिइरहेछ यो शरीरले। सबभन्दा ठुलो दुःख त यही शरीर हो। जब यही शरीरले हामीहरूलाई दुःखमा डुबाइदिएको छ भने अन्य शरीरले हामीलाई के दुःखमा डुबाउँदैन त? होइन, मलाई त्यो शरीरले आनन्द दिन्छ भनेर अब हामी त्यो शरीरलाई आलिङ्गन गरेर जान्छौँ। झन् दुःख दिन्छ त्यो शरीरले, किनभने हरेक शरीर दुःखमा बनेको छ, पदार्थ दुःखमय हो। त दुःखमय पदार्थको सम्पर्कमा आएपछि हामी पनि दुःखमय बन्दछौँ। यस संसारका हरेक पदार्थहरू जड पदार्थ हुन्, मृत पदार्थ हुन्। हेर्दा यो संसारमा सब चलायमान जीवित जस्तो देखिन्छ, तर यथार्थमा कोही पनि जीवित छैन। न म जीवित छु, न तपाईँ, न कोही पनि छैन। यो सब पदार्थहरूलाई यो आत्माले चलायमान गराइरहेको छ। सबैतिर आत्मा छ नि, आत्मा। त्यही भएर त्यो आत्माले त्यसलाई जीवित गराइरहेको छ, अन्यथा सब मृत हुन्, सब मृत हुन्, कोही जीवित छैनन् संसारमा। यत्रा जो भिडभाड हामी देख्दछौँ, सब जीवित जस्तो देख्दछौँ, कोही पनि, सब पदार्थका ढिस्काहरू हुन्, पदार्थका डल्लाहरू हुन्। जब यो आत्मा त्यो शरीरबाट निस्कन्छ, ब्याङऱ्याङ जमिनमा पछारिलिन्छ। त्यसपछि त्यसले बोल्न पनि सक्दैन, गाउन पनि सक्दैन, हिँड्न पनि सक्दैन, आइया पनि भन्दैन, आथा पनि भन्दैन, केही पनि भन्दैन। भन्छ मरेको मान्छेले, भन्छ केही पनि भन्दैन, चुपचाप बस्दछ। भोलिबाट सड्न थाल्दछ, कुहिन थाल्दछ। त भनेपछि के रहेछ त सत्य? सब यो संसारमा हामीले देखेका जति पनि पदार्थ, वस्तुहरू, शरीरहरू, यी सब मृत हुन्। यसलाई चलायमान गराइने चिज अर्कै छ, त्यो हो दिव्य भगवत अंश। त्यही भएर त्यो सत्य जुन भगवत अंश छ, राधा कृष्णको जुन दिव्य यो आत्मा छ, त यो आत्मालाई किन यो पदार्थमा हामी अल्झाएर राख्छौँ? किन संसारमै हामी घुमेर आनन्द लिन चाहन्छौँ? के छ यो संसारमा? लास्टमा सबैतिरबाट पाउने त्यही हो। त्यस कारणले गर्दा परमार्थमा फर्कौँ, राधा कृष्णमै फर्कौँ, अन्तर्मुखी बनौँ, ढोका ढ्यामढुम लगाएर भजन गरेर बसौँ। यो घुमघाम गर्न छोडिदिउँ। जतिसुकै संसार चक्कर लगायो भने त्यही कुरो हो, बेकारमा समय, श्रम र सम्पत्तिको बर्बादी मात्रै हो। जहाँ गए पनि त्यही हो। एउटा इङ्ग्लिसमा भनाइ छ, म्यान वान्ट्स हट इन कोल्ड, कोल्ड इन हट, ही अलवेज वान्ट्स वाट इज नट। मानिस जब गर्मी हुँदा जाडो मन पराउँछ, जाडो हुँदा गर्मी मन पराउँछ, तर वास्तवमा उनलाई यो संसारमा केही पनि मन पर्दैन। त्यस कारणले गर्दा यो भौतिक संसारमा मायाको जुन भयानक पर्दा छ, हामी जीवात्माहरूलाई यो जुन अज्ञान रूपी पर्दा, अज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जबसम्म हामी गुरुदेवको चरणमा आउँदैनौँ, तत्त्वदर्शी गुरु, भगवान्लाई चिन्नु भएको गुरु, जबसम्म उहाँको शरणमा हामी पर्दैनौँ, तबसम्म हाम्रो यो मायाको पर्दा हट्नेवाला छैन। पर्दा हट्नेवाला छैन, यो पर्दा रहिरहन्छ, जन्म जन्मसम्म रहिरहन्छ। र हामीहरू यही भ्रामक संसारमा घुमिरहन्छौँ, केवल यहाँका रङ, केवल यहाँका साइजहरूलाई नै सत्य मानेर। केवल रङ र आकार मात्रै बदलिएको छ। कहीँ सानो घर छ, कहीँ ठुलो घर छ, कहीँ सानो बाटो छ, कहीँ ठुलो बाटो छ, बस त्यति मात्रै हो। त्यसलाई मानिसले हो स्पेसल, केही स्पेसल, नथिङ स्पेसल, सब एउटै कुरा हो, सब एउटै चिजले बनेको, सबलाई ग्राइन्ड गरिदियो, लास्टमा आउने एउटै चिज हो। सब धुलो, फुक्दिने धुलो उडेर जान्छ। त्यही भएर यो धुलो रूपी संसारमा नबोल, अन्तर्मुखी बन, ढोका ढामढुम लगाऊ, भजन गरेर बस, लीला स्मरण गर राधा कृष्णको, दिव्य धामलाई चिन्तन गर, दिव्य नामको जप गर। यसबाट हाम्रो कल्याण हुन्छ।
यसबाट हामीलाई राधाकृष्णको सानिध्य प्राप्त हुन्छ। त्यो परम विविधताले युक्त दिव्य धाम जहाँ प्रत्येक दिन नयाँ नयाँ, यो संसारको जस्तो ढुङ्गा माटो अग्नि हावा पानीले बनेको होइन, त्यहाँको हर कुरा दिव्य छ। यो संसारको एक मात्र पनि कुनै लेस मात्र पनि भौतिक पदार्थले त्यहाँ स्पर्श गरेको छैन। सब दिव्य, सब चिन्मय धाम, परम आनन्दमय। त हाम्रो जीवनको उद्देश्य यही हो, यो हामीहरूले भुल्नुहुन्न। संसारमा घुमघाम गरेर केही छैन, केही मिल्दैन। हो भगवत धाममा जानु पर्यो, भगवानको धाम जहाँ छ, जहाँ साधु सन्तहरू हुनुहुन्छ त्यहाँ जानुपर्छ। हो यदि हामी घुम्न चाहन्छौँ भने हामी जहाँ भगवानका भक्तहरू हुनुहुन्छ, जहाँ शास्त्र चर्चा भइरहेको छ, दिव्य ज्ञानको चर्चा भइरहेको छ, त्यहाँ जानुपर्छ। जस्तै पवित्र वृन्दावन धाम, नवदीप धाम, जहाँ राधा कृष्णको दिव्य धाम, दिव्य नाम रूप गुण लीलाको चर्चा भइरहेको छ, त्यहाँ जानुपर्छ। हामीले आफ्नो पाउ त्यहाँ जानुको लागि खर्च गर्नुपर्दछ, अन्यतिर होइन। यो सहर घुम्ने, त्यो सहर, त्यो पिकनिक, त्यो पिकनिक, इट्स अ वेस्ट अफ टाइम एन्ड मनी। हो यो जडवादीहरूलाई ठिक छ, किनभने जडवादीहरूको लागि संसारमा सुख कहीँ पनि छैन, कहीँ पनि छैन। किन भन्दा उनीहरू जडतामै उनीहरूले सुख खोज्दछन्, मृत पदार्थमै उनीहरू सुख खोज्दछन्। हरेक कुरा मृत छ संसारमा। डेड बडिज, डेड म्याटर्स, डेड बडिज एन्ड डेड म्याटर्स। सब शरीरहरू डेड बडिज हुन्, सुनर र लेटर ढल्नेवाला हुन्। आत्माले गरेर मात्रै उनीहरू जीवित जस्तो देखिएको छ। किनभने जस्तै कहिले कहिले काठमाडौँतिर हामी देख्छौँ नि, लाखे नाच, त्यो मुकुण्डो लगाएको हुन्छ, डरलाग्दो भैरव आदिको मुकुण्डो। अनि यसो हेर्दा लाग्छ कि त्यो मुकुण्डो साँच्चीकै हो। अब कस्तो कस्तो डरलाग्दो हुन्छ है, त्यही साँच्चीकै हो भन्ने लाग्छ। तर त्यो साँच्ची होइन। त्यहाँ भित्र कुनै एक मनुष्य बसेर त्यो मुकुण्डो ओढेर उसले नाचिरहेको हुन्छ। तर बाहिरबाट हेर्दा लाग्छ कि त्यो मुकुण्डो नाचिरहेछ। मुकुण्डो कहिले नाच्दैन। नाच्छ त्यो मुकुण्डो, नाच्छ। मास्क कहिले नाच्छ? नाच्दैन। त्यो मास्कलाई जब व्यक्तिले लगाउँदछ र जब त्यो व्यक्ति नाच्दछ, त्यो मास्क नाचेको जस्तो देखिन्छ, हैन? त्यही भएर संसारमा जति पनि यी शरीरहरू छन्, नाचिरहेका, हिँडिरहेका, खाइरहेका, बोलिरहेका जस्तो हामी देख्दछौँ, यथार्थमा यो होइन। यी सब मुकुण्डहरू हुन्। हामी सबै मुकुण्डो हो। यो शरीर सब मुकुण्डो, हैन? त्यो भित्र जुन असली व्यक्तित्व छ, आत्मा, जीवात्मा, जीवित तत्त्व छ, हो यो जीवित आत्माले यो शरीरलाई चलायमान गराएको छ। जसरी त्यो मनुष्यले मुकुण्डोलाई चलाउँछ, बाहिरबाट हेर्दा त्यो मुकुण्डो नाचेको जस्तो देखिन्छ, तर त्यो होइन। त्यही भएर बाहिरबाट हेर्दा यी शरीरहरू चलेको जस्तो देखिन्छन्। ओहो, के गरेको, उन्नति प्रगति गरेको जस्तो देखिन्छन्, क्या कलाकारिता देखाएको जस्तो देखिन्छन्, जिम्नास्टिक गरेको जस्तो देखिन्छन्, मिठो गाएको जस्तो देखिन्छन्। यो त्यो केही होइन। त्यो सब भित्रकोले गरिरहेको। त्यो भित्रको निस्कियोस्, भित्रको जाओस्, नथिङ। उसको कलाकारिता, उसको पपुलारिटी, उसको ब्युटी, उसको सब कुरा केमा बदलिन्छ? हरे कृष्ण, हरे कृष्ण, कृष्ण। बस नाम रटौँ, लीला चिन्तन गरौँ। नाम सँगसँगै दिव्य धामको लीला, राधा कृष्णको लीला, यही नै सत्य हो। यो बाहेक सब मिथ्या हो। मिथ्या नै त होइन, किन भन्दा भौतिक संसार पनि सत्य हो, तर यो नाशवान हो, क्षणभङ्गुर हो, यो दुःखदायी हो। मायावादीहरू मिथ्या भन्छन्, तर मिथ्या होइन, छाया पनि, यो छाया हो। यो संसार भगवानको धामको त छाया पनि सत्य हो, तर छाया नै हो। यो हामी छाया जगतमा छौँ। यो सत्य जगत होइन, यो छाया जगत हो। यथार्थ त राधा कृष्णको सानिध्य। जय जय श्री राधे। निताई गौर प्रेमानन्दै।